गाइज के छ सबैजनाको हालखबर सबै सन्चै हुनुहुन्छ होला है। यो चाहिँ मेरो पहिलो भ्लग हो है। अहिले चाहिँ दिउँसोको 3 बजेको छ है। अनि मौसम चाहिँ घाम लाग्छ अनि हावा पनि मिठो हावा लागिरहेछ है। अब हावा पानी पर्छ जस्तो छ आज चाहिँ। पानी पऱ्यो भने झ्याउ हुन्छ होइन। अनि यहाँ गाउँ सुकाएको थियो होइन, गाउँ ठाउँ पऱ्यो फेरि पानी पऱ्यो अनि गाउँ सब भिजाइदिन्छ फेरि होइन। हाम्रो मम्मीजी आइसक्नु भएको छ है। मम्मी आएर टक्क लाएर गाउँ ठाउँ लाउनु भएको छ होइन। हामी मम्मीले फेरि बहुत काम गर्नुहुन्छ, कामको फेरि हरेक किरा हो। काम त फेरि बवाल गर्नुहुन्छ हाम्रो मम्मीले होइन। के होइन कि पानी पर्छ कि फेरि अलि पानी पऱ्यो भने सबै उडाउँछ अनि फेरि कसले हतार पुरै गिट्टी मिसिन्छ क्या है। यता ढोका पनि ड्याङ ड्याङ भइसक्यो, अब चाहिँ जोटे लाग्छ होइन। उठाएर चाहिँ भइएको छ फाइनल्ली होइन है। चिया खानु पऱ्यो है, चिया खानु पऱ्यो, नास्ता खानु पऱ्यो। नास्ता चाहिँ के पकाउनु भयो थाहा भएन, चिया चाहिँ खानु पऱ्यो है। बहुत जागरेली हुनुहुन्छ मम्मी, फेरि नास्ता सधैँ बनाउनुहुन्छ। अब नास्ता निकाल्न लाउनु भएको छ यहाँ। यो के निकाल्नुहुन्छ खै? करेन्ट चौचा खाने भनेको होइन र? म चाहिँ बसेँ है। अब पानी खाएर आउँछु, यति पानी खान्छु, पानी खाऊँ अनि चाहिँ नास्ता खाऊँ अनि के गर्ने तपाईँको? आँखामा चल्दरी आँखामा कस्तो लाग्यो माया पिर सक्दिनमा बिर्सन तिम्रै भयो लैजाऊ जोबना। अब समोसा खानु पर्यो, चिया समोसा नास्ता भनेको यही हो, बनाउन भ्याइएन। गाउँमा खाँदा ठिक्क भयो, खाँदा 12-1 बजी भात खाइयो। यतिमा अब बिदा। मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। जसले हेर्नुभयो उहाँलाई धन्यवाद, नहेर्नेलाई पनि धन्यवाद। मेरो पहिलो ट्राई थियो, कस्तो भयो, राम्रो भयो नराम्रो भयो कमेन्टमा सल्लाह दिनु होला। थ्याङ्क यू, जय नेपाल।